जिन्दगी हाम्रो दर्शन, मानव हाम्रो जाति, पृथ्वी हाम्रो घर, कार्यक्रम नेपाली पन। आदरणीय दर्शकहरू नमस्कार, कार्यक्रम नेपाली पनमा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। नेपाली पनको आजको श्रृङ्खला धर्म संस्कृतिमा केन्द्रित छ र नेपाली धर्म संस्कृतिको बारेमा हामीसँग नेपाली पनको विमर्शका लागि यति बेला अतिथिमा हुनुहुन्छ राष्ट्रवादी वैदिक सनातन हिन्दू महासङ्घका अध्यक्ष रमा कार्की। रमा कार्की एकजना धार्मिक चिन्तक हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ। राष्ट्रवादी केन्द्रसँग सम्बन्धित रहेर उहाँले राष्ट्रियताको बारेमा धर्मसँग सम्बन्धित रहेर गरेका बहसहरू बजारमा निकै चर्चा पाइरहेका छन्। यसका कारणहरू के हुन् भन्ने बारेमा हामी अतिथिसँग जिज्ञासा राख्न खोजिरहेका छौँ। रमा कार्कीसँगको आजको नेपालीपन संवाद राष्ट्रियतामा केन्द्रित हुने पनि हामीले अपेक्षा लिएका छौँ। यहाँलाई नेपालीपन कार्यक्रममा हार्दिक स्वागत छ। हजुर नमस्कार। आरम्भ हुन्छ। हजुर ठिक छ। विषय यहाँको दैनिकीबाट सुरु गरौँ। एकजना धार्मिक चिन्तकका रूपमा, एकजना राष्ट्रियताको अभियन्ताका रूपमा दैनिकी कसरी चलिरहेको छ? दैनिकी हाम्रो अब घर गृहस्थी अब चलेकै छ र विशेष चाहिँ अहिले धार्मिकपट्टि नै जुन यज्ञ आदि पूजाहरू हवन यस्तो जुन माताजी हुनुहुन्छ मेरो कल्याणी माता उहाँसँग आबद्ध छु म। माताको साथमै बस्नुहुन्छ अहिले? आश्रम छ, छुट्टै उहाँ हुनुहुन्छ, आश्रममा बस्नुहुन्छ। म चाहिँ मेरो कुसुन्ती ललितपुर कुसुन्ती घरमा बस्छु अनि गइआई गर्छु र त्यसको साथमा अहिले राष्ट्रवादी केन्द्र नेपाल त्यहाँको जुन कुराहरू सबै योजनाहरू सबै राम्रो लागेर म त्यसमा आबद्ध भएँ। तपाईँको यो धार्मिक संलग्नताको पृष्ठभूमिमा गएर हेर्ने हो भने ओम शिव शक्ति कल्याणी केन्द्र, हजुर, यसको संस्थापक अध्यक्ष हुनुहुन्छ, त्यहाँबाट तपाईँको धार्मिक यात्रा प्रारम्भ भएको हो कि त्योभन्दा अगाडि पनि धार्मिक गतिविधिमा हुनुहुन्थ्यो? म एउटा धार्मिक परिवारमा मेरो जन्म भयो र अनि म सानैदेखिबाट चाहिँ आमा बुवाहरू फुपूहरू सब धार्मिक सदैव बिहानदेखि बेलुकासम्म घरको दैनिक पूजादेखि लिएर विभिन्न कार्यहरूमा चाहिँ धार्मिकै मात्रै धेरै चर्चा कुराहरू सब भइरहनु अनि बचपन नै एउटा शिव मन्दिरमै आफ्नो आँगनमै मन्दिर शिव मन्दिरमा जन्म भयो अनि त्यो त्यहीँबाटै सिकियो भनौँ। तपाईँको जन्म चाहिँ पोखरामा भयो? हजुर, पोखरा लामाचौर। जीवन पद्धतिमा धर्मको धेरै ठुलो महत्त्व छ यहाँहरूको परिवारको सन्दर्भमा। हजुर, परिवारका हरेक सदस्यहरू प्रायः जसो हिन्दू धर्ममै संलग्न हुन्छ होइन? हजुर। पछिल्लो समयमा राष्ट्रियतासँग सम्बन्धित रहेर पनि हिन्दू धर्मको प्रचारमा तपाईँ लाग्नु भए जस्तो देखिन्छ। हजुर, खास यो हिन्दू धर्म जुन हाम्रा पुर्खाहरूले मान्दै आए र हामीले पनि मानिरहेका छौँ, अहिले पनि नेपालमा ठुलो सङ्ख्या छ हिन्दूहरूको, हजुर छ, यो धर्म हामीले जीवन पद्धतिमा अविच्छिन्न रूपमा प्रयोग गर्दै आयौँ, हजुर, तर अहिले आएर यसको प्रचार हुन थालेको छ, यो धर्मको प्रचार चाहिँ किन गर्नु पर्यो? धर्मको प्रचार होइन कि धर्म नै त्यहाँनिर बन्द हुन जान लागिसक्यो, धर्मै नरहने हो कि भन्ने चाहिँ एउटा डर भइसकेको भएर बरु यसलाई चाहिँ बचाउनेमा अब जानु पर्यो भनेको यसको प्रचार होइन, यसको रक्षाका लागि रक्षा हो। हजुर, तपाईँले सक्रिय हुनुभएको? हजुर, भनेको हिन्दू बचाउनु नै छ नि, यो त पहिल्यै थियो, यो त कहिलेदेखि कहिलेदेखि जुन समयबाट सुरु भए पनि नेपालमा हिन्दू धर्मको प्रभाव निकै ठुलो छ, हजुर छ, यो धर्मको रक्षाका लागि तपाईँहरू सक्रिय हुनुभएको यति हजुर, तर विगतमा त यसरी सक्रिय हुनु परेको थिएन नि, अहिले किन यस्तो आइपऱ्यो? पहिला अब पुर्खाहरू र हाम्रो अग्रजहरूले त्यसलाई संरक्षण गर्दै गर्दै आउनुभएको थियो, बिचमा आएर के भयो भने अरू धर्महरू पनि देशमा भित्रिए। मुसलमानको चाहिँ त पहिलादेखि नै नेपालमा छ, मुसलमानहरू हुनुहुन्थ्यो, हाम्रो हिन्दू थियो अनि त्यसलाई संरक्षण गर्दै साधु सन्त महात्मा गुरु पुरोहित पण्डितहरू सबै माता देवी शक्तिहरू सबै लागेर गरिराख्नु भएकै थियो र बिचमा अहिले आएर चाहिँ कता कता हाम्रै चाहिँ कता हो पलाइन होला जस्तो र अरूको चाहिँ हालिमोली होला जस्तो यहाँनेरि त्यस्तो देखिन आउँदाखेरि अनि हामी नै अब यो जे जति
मा छौँ त्यति पनि अगाडि बढाउँदै लानु पर्यो, यसलाई संरक्षण गर्नै लानु पर्यो, आफ्नो सन्तानहरूले पनि हाम्रो पूर्वजहरूले पनि केही कदम अगाडि चालेको भए, जोगाउन खोजेको भए चाहिँ जोगिन्थ्यो होला नि भनेर सन्ततिहरूले आउने सन्ततिहरूले पनि हामीलाई नै आक्षेप नलागोस् अनि हामी जोगाउँ भन्ने हिसाबले यो आफ्नो अब यसलाई यसमा जे जसले जे गरे नि हुन्छ भनिदिएर अहिले चाहिँ जसले जे गरेर पनि धर्ममा हुँदैन भनेको धर्मभित्र पनि विभिन्न प्रकारका आचार संहिताहरू छन्, गर्न हुने र गर्न नहुने कुराहरू छन्, खान हुने र खान नहुने कुराहरू छन्, बोल्न हुने र बोल्न नहुने कुराहरू छन्, होइन? हाम्रो आचार संहिताभित्र बसेर जीवन पद्धतिलाई सञ्चालन गर्ने हिन्दू धर्मको जुन राम्रो पक्ष छ त्यसको संरक्षणको लागि सक्रिय हुनुभएको छ। तर हिन्दू धर्म जसले लामो समयदेखि नेपाली समाजलाई संस्कारिक हिसाबले यहाँसम्म ल्यायो, आजको समयमा यो धर्मको क्षय हुनुको मुख्य कारण के देख्नुहुन्छ? हजुर, यो धर्म किन क्षय भइरहेको छ? राम्रो वस्तु त क्षय नहुनु पर्ने। हजुर, त्यो क्षय हुनु यो सीमित मान्छेहरूलाई त्यो विदेशी धर्मको चाहिँ लाभ भएर अनि तपाईँहरू यतिजना लिएर आउनुहोस्, तपाईँ यतिजना ल्यायो भने यति हजार दिन्छौँ भने त्यहाँ पैसै तोकिएर मान्छेलाई अब जब तिमी एकजना लिएर दस हजार दिन्छु भनेर मान्छेलाई लोभ लालच देखाएर एक बोरा चामल सय रुपियाँ दाम यस्तो औषधि गरिदिन हामी कहाँ आऊ एकदम उपचार हुन्छ हामी उपचार गरिदिन्छौँ अथवा बच्चा पढाइदिन्छौँ अथवा केही न केही लोभ लाचा लालचाहरू हाम्रा अब धर्ममा अलिकति निमुखा भनौँ न हाम्रो धर्मले पनि यो जात त्यो जात यस्तो उस्तो भनेर अलिकति छुट्याएर पीडित हामी सान जात भन्ने पीडित भइराखेको व्यक्तिहरू र कसैले चाहिँ आऊ तिमी हामी सबै सर बसौँ सोफामा बसौँ सबै कुर्चीमा बसौँ हामी सबै एकनास हो भन्दाखेरि र अनि औ कहिले कसैलाई पढाइदिन्छौँ भनेको छ, कसैलाई दबाई गरिदिन्छौँ भनेको छ, कसैलाई चाहिँ चामल दिन्छु भनेको छ, कुनैलाई केही सहयोग दिन्छु भनेको छ, त्यसरी चाहिँ मान्छेलाई लोभ लालच देखाएर मान्छेहरूलाई चाहिँ अरू धर्ममा परिवर्तन गराइराखिएको प्रलोभनमा पारेर धर्म परिवर्तन ठिक छ भने तपाईँको निष्कर्ष हजुर त्यस्तो सबै मान्छे त प्रलोभनमा परेर गएका पनि होइनन् होला। हिन्दू धर्मबाट अरू धर्ममा जानेहरूको संख्या हेर्ने हो भने पछिल्लो समयमा निकै नै बढेको छ। यसरी पलायन हुने संख्यामध्ये तपाईँले भने जस्तै कतिपय प्रलोभनमा परेर पनि होला, तर हिन्दू धर्मका आन्तरिक कमजोरीको कारणले पनि त कतिपय व्यक्तिहरू हिन्दू धर्म छोडेर गए होला नि बाहिर। तपाईँले अघि अलिकति सङ्केत गर्नुभयो जस्तो छुवाछुत प्रथाको कुरा भयो, होइन? आफैले अब मान्छेले छोएको मान्छेले खाँदैन भने त्यस्तो अवस्थामा सँगै बसेर एउटा धर्म मान्ने कुरा त सम्भव हुँदैन, यो कारण पनि एउटा हुन सक्ला। यसलाई करेक्सन गर्नका लागि तपाईँहरूले कस्तो प्रकारको धार्मिक अभियानहरू सञ्चालन गर्नुभयो? हामीले अहिले चाहिँ त्यसलाई के गरेका छौँ भने सबै जातको सबै कुनै पनि स्त्री र पुरुष दुई जात श्री स्त्री पुरुष दुई जात हामी सबैजनाले पूजा गर्नुहुन्छ, सबैले हवन गर्नुहुन्छ, अब सबैले यज्ञ आदि गर्नुहुन्छ। सिर्फ त्यो एउटा धार्मिक नियम जुन छ सफा सुग्घर हुनुपर्ने अलिकति चोखो नितो हुनुपर्ने त्यो चाहिँ हामी सबैले मानौँ सबैले बन्नु पर्यो र अनि हामी सबै साथसाथै बसेर हामी गरौँ भनेको विभेद रहनु भयो। हजुर, यो तपाईँले चोखो नितो भन्ने शब्द जो प्रयोग गर्नुभयो हजुर, खास चोखो भने कस्तो वस्तु? चोखो नितो भनेको मतलब बेलुका लगाएर लुगा सुतियो त्यसैले उठेर चाहिँ दिसा पिसाब गरियो अनि त्यही लगाएर फेरि भान्सामा जाने त्यही सबै लगाएर खाने त्यस्तो गर्नु भएन। हामीले बेलुका लगाएर सुतेका लुगाहरूलाई बिहान चाहिँ अब फुकाल्ने अब सकिन्छ भने नुहाइ धुवाइ गर्ने नभए नि अर्का चोखा लुगा लगाएर हामीले चाहिँ खानपिन यताउति चोखो भनेको सफा चोखो भनेको सफा सफा हुनु पर्यो हजुर सफा सुग्घर। पहिला चाहिँ अब सार्की भनिन्थ्यो भने छालाको काम गर्ने हुन्थे अनि उनीहरू जतिखेर पनि सफा सुग्घर चोखो नितो भनेर उनीहरूलाई पुग्दैन्थ्यो। अब अब कामी भनिन्थ्यो अब विश्वकर्मा अब उनीहरू पनि जुन बेला आरानमा बस्ने धुलो मैलो फोहोर भइरहेको हुन्थे पेसाको कारणले गर्दा पेसाको बाध्यता पनि पेसागतले गर्दाखेरि उनीहरू त्यसरी चाहिँ सफा सुग्घर त्यति जति अब ब्राह्मणले चाहिँ अब होइन सबैलाई चाहिँ धर्म सिकाउने पूजाआजा यज्ञ आदिहरू गराउने क्षेत्रीले चाहिँ देशको रक्षा गर्ने होइन वैश्यले चाहिँ व्यापार गर्ने शूद्रहरूले चाहिँ अति नै ती सबैको सेवा गर्ने भने यसरी चाहिँ
चार जात जुन छुट्याइएको थियो त्यसले गर्दाखेरि चाहिँ त्यही नै एकदम छोई छिटोमा पुगेर अनि सबै मानवै हो सबैलाई काटेर मात्रै आउँछ सबैको रातै नै हो सबैलाई चित्त दुख्यो अनि कसैले चाहिँ लौ न हामी यसो यतातिर आउँदा हुन्छ तिमीहरू भन्दाखेरि अनि मान्छेलाई त्यतापट्टि पनि होइन प्रवेश गरे भनेको आन्तरिक कारणले गर्दाखेरि पनि हिन्दू धर्म नोक्सान भइरहेको छ क्षय भइरहेको छ र बाह्य कारणले प्रभावले पनि यो चाहिँ क्षय भएको छ र दुईटा कारणले भइरहेको क्षयलाई रोक्नका लागि तपाईँहरू यति बेला राष्ट्रियताको अभियानमा राष्ट्रवादी केन्द्र मार्फत अगाडि बढिराख्नु भएको छ यो वैदिक सनातन हिन्दू महासङ्घको नेतृत्व गरिरहँदा तपाईँले कस्तो प्रकारका व्यक्तित्वहरूको साथ लिनुभएको छ हामीले अब महिलाहरूले महिलापट्टि गर्नुभएको छ युवाहरूले युवापट्टि अब हामीले चाहिँ हाम्रा साधु सन्त महात्मा पुरोहित पण्डित देवी शक्तिहरू हिन्दू धर्मका सक्रिय अभियन्ताहरू नेतृत्वमा बसेकाहरू जस्तो माताजी स्वयं भइहाल्नु भयो अनि कृष्ण धर्माचार्य कृष्ण प्रसाद गुरागाई गुरु पण्डित हुनुहुन्छ उहाँ एकदम यसो धर्मपट्टि एकदम ज्ञाता यस्तै विभिन्न गुरु साधु सन्त महात्माहरू हुनुहुन्छ उहाँहरूलाई साथमा लिएर हामी उहाँहरूको सरसल्लाह आफूसहित तन मन धन वचन कर्मले चाहिँ यो आफ्नो देशको यो इतिहास आफ्नो यो कल्चर होइन यो विभिन्न जुन आफ्नो छ नि हाम्रो आफ्नो आफ्नो पन छ सबैको आफ्नो आफ्नो कल्चर छ सबैको आफ्नो आफ्नो पूजा गर्ने तरिका छ आफ्नो लाउने वेशभूषा खानपिन हरेक चिज छ त्यो सबैलाई चाहिँ सबै थरीका गुरुहरू जस्तो बुद्धिस्टको गुरुहरू अनि सिखको गुरुहरू अनि अब यी अरू धेरै विभिन्न गुरुहरू हुनुहुन्छ किराँत गुरुहरू अब हाम्रा अब यो वैदिक सनातनभित्रको गुरुहरू भनेको नेपालमै उत्पत्ति भएको भनिएका धर्मका विभिन्न अभियन्ताहरू हजुर उहाँहरू चाहिँ तपाईँहरूको यो समूहमा बढी सक्रिय हुनुहुन्छ हजुर सबलाई साथ लिएर सँगै हिँडिरहेछौँ र अब यो जहिलेसम्म हाम्रो यो जुन हाम्रो आफ्नो बेरोजगार वर्गको मुक्ति यस्ता विभिन्न कुराहरू छन् म यो विषयमा आउँदै थिएँ ओम शिवशक्ति कल्याणी केन्द्रको तपाईँ संस्थापक अध्यक्ष हजुर एकजना धार्मिक चिन्तक एउटा धर्मको अनुयायी निरन्तर धर्म कर्ममा लागिराखेको मान्छे हजुर यो राष्ट्रियताको अभियानमा जोडिएर कसरी अगाडि बढ्नुभयो खास यसको पृष्ठभूमिमा के छ कसैले तपाईँलाई बोलाएर जोडिनु भयो कि तपाईँ आफै खोज्दै गएर जोडिनु भयो मलाई चाहिँ कस्तो लागिरहेको थियो भने देशमा चाहिँ कहिले के को बन्द कहिले के को बन्द कहिले के को बन्द जसले उ त ओलोलो बन्द अरे भने सर्टर ताने सबै बन्द होइन जतासुकै त्यस्तो भइराख्दाखेरि अनि यो के होला हामी हिन्दूहरू सोझो हो कि लाटो हो कि हुपी खुपी नभा हो कि के चाहिँ हो त भने मेरो मनमा चाहिँ एउटा कोही राम्रो लिडर चाहिँ अगाडि बढेदेखि अब अहिले जति दल पार्टी आदि इत्यादि जे जस्तो छ यी सबैको गतिविधि त अब देख्दै जान्दै बुझ्दै पाँच छ वर्षदेखिको जान्ने भइसकिन्छ भने अब अहिले 61-62 वर्षको उमेरसम्म त अब त्यो त सबैको गतिविधिहरू देखियो जानियो बुझियो तर कसैले पनि यो आफ्नो आफ्नो देश यो देश कसैले जोगाएर राखिदिएको थियो र यसमा चलखेल गर्न त सजिलो भयो तर यसको धर्म मर्म यसरी कला कसरी बचाउने कसरी गरेर लैजाने भन्ने कुरामा चाहिँ खासै देखिएको थिएन अनि मलाई चाहिँ यो कोही एउटा चाहिँ नेपाल आमाको सत्पुत्र सत्पुत्री जो होस् एउटा लिडर चाहिँ एउटा अगाडि आओस् देशको भलो देशको भलो गर्ने साँच्चैकै भलो गर्ने कोही जन्मिएको छ भने अब आउनु पर्यो अगाडि त्यो कसरी आउँछ बनाउन त फेरि सजिलो छैन हैन त्यो त के भन्नु आफ्नो मनको प्रार्थना आफ्नो एउटा मनको इच्छा देशको हालत धर्मको हालत जस्तो तपाईले उठाएकै कुरामा त्यसको गहिराईमा जाँदाखेरि देश बनाउने हामीसँग दुईटा उपाय हुन सक्छन् एउटा उपाय के हामीले चाहे जस्तो नेतालाई बनाउनु पर्यो के आफै नेता हुनु पर्यो अब तपाईँहरूले भने जस्तो नेता बनाउन नसकेर आफै नेता बन्न लाग्नु भएको हो होइन होइन नेता त नेता यहाँ नेतागिरीको कुरै छैन होइन नेतृत्व लिने नेता भनेको नेतृत्व त गर्नु भएको छ नेता भन्दैन त्यो शब्दसँग आत्तिनु पर्ने केही छैन तपाईँ मातत्वहरू धेरै तपाईँको पछाडि लाग्ने मान्छेहरू छन् नेतृत्व गर्ने मान्छे नै नेता हो नि हजुर
त्यो चाहिँ अब हामीले चाहिँ अब जे होस् हामीले यसरी चाहिँ हाम्रो भइराखेको चिजलाई चाहिँ बचाउँ जोगाएर लैजाउँ जसरी भने अब आफूले जाने नजाने पनि कोही छ भने त्यसलाई साथ दिउँला भनेको यो चाहिँ यो वैदिक सनातन हिन्दू यो राष्ट्रवादी केन्द्र नेपाल होइन जस्तो नेपालमा तपाईँलाई राम्रोसँग थाहा छ छ दशक भन्दा बढी यो अभियान चाहिँ मलाई राम्रो लाग्यो र म यसमा प्रवेश गरेँ तपाईँ यो अभियान मन पराएर यो वैदिक सनातन हिन्दू महासङ्घको नेतृत्व पनि गर्नुभयो त्यसको अध्यक्ष भएर काम गरिराख्नु भएको छ तपाईँ मातहतमा सयौँ हजारौँको संख्यामा अरू चाहिँ अनुयायीहरू भनौँ अथवा त्यसका फलोअर्सहरू होइन तल सदस्यहरू लाग्ने जति सबै तल सदस्यहरू हुनुहुन्छ होइन तपाईँलाई राम्रोसँग थाहा छ नेपालमा कम्युनिस्ट पार्टीको सरकार बन्नलाई छ दशक सात दशकसम्म लाग्यो होइन हजारौँ मान्छेले बलिदान गर्नु पर्यो एउटा पार्टी बन्नलाई त्यति समय लागेको छ अथवा कुनै एउटा एनजिओ आइएनजिओले काम गर्यो भने पचासौँ वर्षमा केही परिणाम निकालेको देखिन्छ कि अब यो अभियान सञ्चालन गरेर तपाईँहरूले सङ्गठन नबनाइकन त देश परिवर्तन गर्न सम्भव छैन त्यो सङ्गठन बनाउनै अरू तपाईँलाई दशकौँ लाग्न सक्छ नि यो छिटो गर्नका लागि चाहिँ के उपाय छ तपाईँसँग छिटो गर्नको लागि सत्य सबैभन्दा ठुलो कुरा सत्य ठुलो ल म तपाईँलाई एउटा उदाहरण दिन्छु यही यही कुरामा फेरि म जिज्ञासा नै राख्दैछु तपाईँलाई जस्तो रक्सी भन्दा त दुध स्वास्थ्यको लागि राम्रो हो नि तर तपाईँ रक्सी भट्टीमा मान्छेको लाइन देख्नुहुन्छ भिडाम भिड देख्नुहुन्छ तर दुधको डेरीमा तपाईँ कहिले लाइन देख्नुहुन्न त्यहाँ भिड देख्नुहुन्न किन्न आउनेहरूको मान्छेले बरु दुध बेच्छ र रक्सी किनेर खान्छ ठिक भन्दैमा सबैले ठिक भन्छ भन्ने छैन नि डक्टरले चुरोट उडाएको देख्नु भएको छ सत्यको जित हुन्छ यो कुरा साँचो हो तर गलत चिजलाई अपनाएको मान्छे पनि त हुन्छ नि त्यसलाई पनि कन्ट्रोल गर्नु पर्यो नि त सङ्गठनले त राम्रा राम्रा भेला भएर मात्रै पनि त हुँदैन नि त नराम्रालाई कसले राम्रो बनाउने भन्ने कुरा आउला हजुर राम्रो नराम्रालाई चाहिँ यी सबै हामी जति जति पनि हाम्रो सम्प्रदाय छ हिन्दूभित्र पनि त धेरै सम्प्रदाय छन् नि सबै सम्प्रदाय छन् सबै गुरुहरू छन् त्यो सबै सम्प्रदायमा लाग्ने भक्तजनहरू हुनुहुन्छ श्रद्धालु भक्तजनहरू ती सबै मिलेर लागेर अब गरौँ भनेर लाग्दा ढिलो चाँडो हुन्छ कि यो होइन राम्रो मान्छेहरू सङ्गठित हुनु राम्रो कुरा हो तपाईँले गरेको प्रयत्न पनि त्यही हो नैतिकतामा बस्नेहरू निष्ठामा बस्नेहरू सदाचारीहरू होइन कर्म गरेर बाँचेकाहरू दुनियाँको भलो चिताउनेहरू एउटा सङ्गठनमा एउटा अभियानमा जुट्नु राम्रो कुरा हो राष्ट्रका लागि राम्रो कुरा हो मानवताका लागि दुनियाँका लागि राम्रो कुरा हो यो हरेक समय राम्रो राम्रै हुन्छ तर जो बेमान छ नि जो भ्रष्टाचारी छ नि जो व्यभिचारी छ नि त्यसलाई कन्ट्रोल गर्न चाहिँ तपाईँहरू के गर्नुहुन्छ यो सङ्गठन मार्फत यो सङ्गठन मार्फत हामीले चाहिँ सबैलाई चाहिँ अब राष्ट्रिय झन्डा र ओमको झन्डाभित्र गोलबद्ध हामी छौँ सबै यो त राम्रा मान्छे भेला हुने त आफ्नो पार्टमा छँदैछ तर नराम्रो गर्नेहरूलाई चाहिँ अब कसरी तपाईँहरूले कन्ट्रोल गर्नुहुन्छ कि उनीहरूलाई कसरी नियन्त्रणमा लिनुहुन्छ हामीले चाहिँ यो यही धार्मिकैबाट मैले धार्मिकमा भएको भएर मैले धार्मिकैबाट मात्रै भन्नु पर्यो यो एउटा मात्रै छैन अब यसको चौबिसवटा उइन्स छ होइन चौबिसवटामा सबैले सबै ठाउँबाट गर्नुहुन्छ र धार्मिकपट्टिबाट हामीले जस्तो जस्तो आफ्नो देशलाई सुहाउँदो आफ्नो धर्म संस्कृति भाषा सम्पूर्ण सबै हामी एक भएर जाउँ है हाम्रो धर्मलाई बाहिर बाहिरी धर्मले चाहिँ पेलिसकेको छ हामी चाहिँ यसरी चाहिँ अब भोलि हाम्रो लागेको यो सिँदुर लागेको सिँदुर पनि हामीले कोही दिन अलि अलि वर्षपछि हामीले कपालभित्र यसरी माथि लागेको सिँदुर कपालभित्र छोपेर लाएर हिँड्नु पर्ने दिन आउँछ हामीलाई त्यसरी चाहिँ त्यस्तो भारतमा पनि कयौँचोटि ती भएर सानो बालकहरूलाई नै पाँच वर्षको सात वर्षका छोरीहरूलाई बिहा गरिदिनु पर्ने अवस्था कुनै बेलामा हामीले इतिहासले बताउँछ होइन त्यो आएको थियो भने अब त्यो स्थिति हाम्रो देशमा आउनु लाग्छ यी कुराहरू हामीले सबै जनताहरूसँग भक्तजनहरूसँग सबै मठ मन्दिरबाट पुरोहित पण्डितहरूबाट साधु सन्तहरूबाट विभिन्न चाहिँ धार्मिक सङ्घ संस्थाबाट चाहिँ हामी एकता भएर चाहिँ आवाज उठाउँदै भन्दै सबलाई बुझाउँदै जाँदाखेरि कसो नमान्नु होला त होइन हिन्दू धर्ममा बसेर पनि राम्रा कुराहरूको प्रचार गर्न पाइयो सबैलाई आह्वान गर्ने सदाचारमा बस्नका लागि अनुरोध गर्ने कुरा स्वाभाविक छ तर एउटा नेपाली जसले बाइबल पढेर क्रिस्चियन भएर त्यो बाइबलसँग पनि अघाएर आनन्दले बसेको छ कि कोही क्रिस्चियन भएर छोडेको मान्छे पनि छ नि होइन
हिन्दू धर्मसँग दिक्क भयो ऊ मानव एकछिनको लागि, त्यसपछि क्रिस्चियन भयो, फेरि क्रिस्चियनमा पनि दिक्क लाग्यो। कोही एउटा मान्छे चाहिँ आनन्दले त्यो केही धर्म कर्म नगरिकन बसेको छ, आनन्दले उसले कर्म गरेको छ, काम चाहिँ गरेको छ, पेसा अपनाएको छ, फेरि तपाईँहरू चाहिँ फेरि धर्मको प्रचारका निम्ति निरन्तर हिँड्नु भएको छ। यो जस्तो भोलि टिको लाउन पाइँदैन कि, पूजा लाउन पाइँदैन कि, मठ मन्दिर रहँदैन कि भन्ने चिन्ताले सताइनु भएको छ कि तपाईँहरू, यो चिन्ता यो कसरी उत्पन्न भयो कि तपाईँहरूमा? तपाईँ जस्तै चिन्ता त्यो अर्कोलाई नहुने, तपाईँहरूलाई त्यो चिन्ता हुने, यो कसरी फरक भयो? उही नेपालीमा कसरी यो फरक? त्यो त अब कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि, मान्छे अनुसारको, मान्छे अनुसारको, दिमाग अनुसारको, त्यो त्यस्तो मान्छे हुर्काएको संस्कार अनुसारको, यो त्यो त त्यसरी आउँछ नि सबै। हिजोका दिनमा तपाईँहरू पनि चुपचाप हुनुहुन्थ्यो, अहिले अलि जाग्नु भएको छ। होइन होइन, हिजोको दिनमा चुपचाप थियौँ त, अब ठिकै छ भने त ठिकै छ नि त, शान्ति छ भने, शान्ति छ भने फेरि किन खोतालेर हिँड्नु पर्यो, किन खोजेर हिँड्नु पर्यो? शान्ति छ, ठिकै छ, सबैजना आफ्नो आफ्नो ठाउँमा सेटल भइरहेको छ, आफ्नो आफ्नो धर्म गरिरहेको छ, आफ्नो आफ्नो कर्म गरिरहेको छ, होइन, त्यो सबै कुरा भइरहेको छ भने त फेरि त्यसलाई खोजिरहनु परेन नि त। ठिक छ, यो अब आफ्नो धर्मलाई मान्ने, त्यसलाई प्रचार गर्ने, त्यसलाई संस्थागत गर्ने, त्यसमा सङ्गठित हुने, त्यो नागरिकको अधिकार नै हो। तपाईँले एउटा जिम्मेवार नागरिक हुनुको नाताले त्यो अधिकारको प्रयोग गर्न पाउनुहुन्छ, त्यो संविधानले छुट दिएको छ। तर धर्मनिरपेक्ष भनेर संविधानमा लेखिएपछि त कुनै पनि धर्ममा मान्छेले आफ्ना गतिविधि गर्न त पाउने भयो नि। मैले तपाईँलाई राख्न खोजेको जिज्ञासा के हो भने, धर्म परिवर्तन गरेकाहरूले गलत गरे भनेर हामीले व्याख्या गरिरहँदा कतै धार्मिक हिसाबले द्वन्द्व पो हुने हो कि? यो कुरामा तपाईँहरू कतिको सचेत हुनुहुन्छ? होइन, अब उनीहरूलाई पनि हामीले चाहिँ राष्ट्रको तर्फबाट नै उनीहरूलाई पनि बुझाउनु पर्यो, उनीहरूलाई पनि हामीले त्यो तपाईँहरू जुन जे आफ्नो भइरहेको छ यसलाई नै अब त्यहाँ जति गएर उहाँहरूले मेहनत गर्नुभएको छ, होइन, बाइबल पढ्नुभएको छ, चर्च जानुभएको छ, विभिन्न चिज एकदम सक्रिय भएर गर्नुभएको छ नि त्यतापट्टि लागेर, त्यत्तिकै यता पनि गऱ्यो भने त आफ्नै धरती, आफ्नै माटो, आफ्नै धर्म, आफ्नै संस्कृति, आफ्नै भाइ बन्धु आफै मिलेर जुन बसिन्छ नि, अनि भोलि अब त्यो तिनीहरू धेरै भएर जाँदाखेरि भोलि देश नै क्रिस्चियनिटी फैलिने, हिन्दू मैले अघि नै भने त्यो एउटा लाएर हिँड्दाखेरि हामी कपालभित्र लुगाएर लाएर हिँड्नुपर्ने दिन आउला भने पहिला छेकबार त केही त गर्नु पर्यो नि। भनेको अरू के हुन्छन् भन्ने चिन्ता भन्दा पनि हाम्रो धर्म संस्कृति मासिन्छ कि भन्ने चिन्ताले तपाईँहरू यहाँ लाग्नुभयो। हजुर, र राष्ट्रवादी केन्द्रमै चाहिँ तपाईँहरू किन लाग्नुभयो त? यो धर्मको प्रचार त अरू पार्टीमा लागेर नि गर्न सकिन्थ्यो, हुन्थ्यो, सङ्घ संस्थामा लागेर नि गर्न सकिन्थ्यो। तपाईँले यो ओम शिवशक्ति कल्याणी केन्द्र खोलेर त्यसको संस्थापक अध्यक्ष भएर पनि गर्नुभएकै थियो, त्यो प्रचार भइराखेकै थियो, फेरि अहिले त यो अभियानसँग जोडिनु भयो, यसमै चाहिँ किन आउनुभयो? यसमा चाहिँ यो चाहिँ पुरा अब पुरै राष्ट्रको लाई नै चाहिँ एउटा लिडर गरेर जान सक्ने टिम भयो यो। यसो यो ओम ओमको झन्डा र राष्ट्रिय झन्डा, तपाईँहरू जस्तो धार्मिक व्यक्तित्वलाई विश्वासमा लिन सक्ने अनि मलाई प्रकारका लिडरहरू छन् त्यहाँ एकदम अब खराट हुनुहुन्छ देशको धरतीको। यो खराट भनेको चाहिँ कस्तो खालको हो? यो नेपाल आमाको एकदमै माया गर्ने, नेपाल आमाको अहिले एउटा इज्जत, नेपाल नै एउटा चाहिँ आमाको एउटा चाहिँ इज्जत जाने बेला जस्तो भइरहेको बेलामा उनीहरूले धर्म संस्कृति युवा आफ्नो देशको बेरोजगार वर्गको मुक्ति हामीले धार्मिकको मात्रै लियौँ भने यो लिडरहरूले चाहिँ पुरा होल देशको युवा नेपाल माटो आफ्नो देश धर्म सम्पूर्ण सबैलाई लिड गरेर लिडरसिप लिएर जान सक्ने त्यस्तो व्यक्तित्व यहाँ हुनुभएको भन्दाखेरि मेरो ओम शिवशक्ति कल्याण केन्द्र भने म एउटा भनौँ न सम्प्रदाय जस्तै मात्रै मा एउटाले मात्रै सम्भव थिएन त्यहाँ, र त्यस भएर मैले यो मैले अघि पनि त्यहाँ अधुरै गयो अनि त्यो मैले कहिले त्यस्तो भेट्यो भने म त्यसमा लाग्थेँ भन्ने मेरो जुन इच्छा थियो। अनि यहाँ चाहिँ हाम्रो महिलाको अध्यक्ष बिन्दु म्याम, बिन्दु म्याम चाहिँ पहिला पुग्नु भयो त्यहाँ, बिन्दु म्यामको प्रभावमा पर्छ हजुर। बिन्दु म्यामले चाहिँ दिजु मैले यस्तो फेला पारेछु अनि मलाई पनि राम्रो लाग्यो भने म हजुरलाई पनि भन्छु भने,
अनि उहाँले भन्नुभयो, अनि गएर यहाँ अध्यक्ष ज्यूलाई नै भेटियो, अनि भेटेर धेरै कुराका छलफल सारा हामीलाई पनि त अब एक एकैचोटि हमेसै हाम फाल्न र विश्वास गर्न गाह्रो हुन्छ नि त। त्यसको केही न केही तपाईँहरूले अध्ययन गरेर नि त्यो अन्त उहाँसँग बसेर धेरै कुराकानी छलफल सारा हुँदाखेरि ठिक छ। तपाईँको यही विषयमा म अझै गहिराईमा तपाईँलाई लैजाने कोसिस गरिरहेको छु दर्शकहरूलाई जानकारी गराउनका निम्ति। हजुर, राष्ट्रवादी केन्द्र नेपाल आफैमा एउटा अभियान हो। हजुर, हामीले जानकारी पाएसम्म धेरै कुरा त हामीलाई थाहा छैन, तपाईँलाई थाहा छ। हजुर, यो पार्टी पनि होइन, एनजिओ एनजिओ पनि होइन, राष्ट्रियताको बारेमा मातृभूमिलाई श्रद्धा गर्न जो कोही नेपालीले पाउँछ त्यो जुनसुकै पार्टी समूह विचार जहाँ भए पनि फरक पर्दैन, राष्ट्रियतालाई श्रद्धा हुनु पर्यो, त्यो आवाज उठाइनु पर्यो। तपाईँहरूले उठाउनु भएको छ, जायज कुरा हो। तर यो भित्र जस्तो बेरोजगार वर्गको मुक्ति भनिएको छ, राजनैतिक शब्दावली प्रयोग गरिएको छ, त्यो पदावलीले बेरोजगार वर्गको मुक्ति भन्ने राजनैतिक पदावली प्रयोग गरेर तपाईँहरू ओमको झन्डा लिएर हिँडिराख्नु भएको छ। शिक्षा र स्वास्थ्य राज्यले जिम्मा लिनुपर्छ, निशुल्क हुनुपर्छ भन्नुभएको छ, महिनामा 30,000 न्यूनतम स्यालेरी हुनुपर्छ भन्नुभएको छ। यो राजनैतिक प्रकारका नाराहरू बोकेर एउटा अभियान मात्र किन, यो पार्टी किन हुन सकेन या किन आवश्यक परेन उनलाई? यो अहिले हामीलाई पार्टी हुनु परेको छैन, पछि अघिको कुरा होइन कि यो जे देशमा जेको चाहिँ दुःख भइराखेको छ, खाँचो भइराखेको छ, त्यो कुरा मात्रै यसले उठायो, घचघच्यायो। भनेको यो राम्रो कुरा जसले लागू गरे पनि हुन्छ, जसले गरे पनि हुन्छ, र यसले पार्टी हुनुपर्छ भन्ने भएन, छैन, यो त पार्टीको कुरै छैन हजुर, यो पार्टी होइन, यो अभियान हो, देशलाई नै एउटा घचघच्याउने यसरी हुनु पर्यो। भनेको रोजगारी ग्यारेन्टी, रोजगारी ग्यारेन्टी, मासिक 30,000 स्यालेरी हुनु पर्यो, हुनु पर्यो, अनि विदेश मात्रै मान्छे पठाएर चाहिँ त्यसको पैसाले मात्रै देश चलेर कसै कति दिन चल्ने, पेट पाल्नलाई विदेश जानुपर्ने बाध्यताको अन्त हुन्छ, यहाँनिर बन्द कल कारखानाहरू खुल्नु पर्यो, अरू उद्योगहरू खोलिनु पर्यो, कृषिमा व्यवस्थित हिसाबको कृषि प्रणाली त्यो सुरु हुनु पर्यो। अब आफ्नै देशमा सबै चिज हुन्छ भने सबै चिज बाहिरैबाट किनेर मात्रै खाने ती त्यस गर्नु भएन, वनस्पति जडीबुटीहरूलाई चाहिँ यहाँ हामीले केही केही त हाम्रो नेपालमा पनि छ त्यो होइन वैद्यहरू त्यो औषधिहरू, तर हाम्रा जडीबुटीहरू यहाँ गुन्द्रुकको मोलमा पारी जान्छन्, पारीबाट चाहिँ दबाई बनेर ट्याब्लेट डिब्बा झोल त्यो बनाएर फेरि नेपालै भित्रिन्छ, त्यो नेपालमा भित्रिएको त्यो औषधि आयुर्वेदिक औषधि खान एकदम महँगो छ भने त्यो चिजलाई हामीले यहीँ नै औषधि बनाएर आफ्नो देशको जनतालाई पुइकन बेचेर पैसा आयात गर्नु पर्यो, अनि हाम्रो विदेशमा मान्छे पठाएर मात्रै भएन, त्यहाँ गएर यहाँबाट ऋण धन विभिन्न गरेर चाहिँ विदेश नगइगर्ने यहाँ हाम्रो रोजीरोटी नै चल्दैन भन्ने जनतामा त्यो भाव पुरा भइसक्यो। अफिसमा काम गर्नेदेखि लिएर लेबर काम गर्नेसम्म पुरै विदेश, देशको युवा भनेको देशको मेरुदण्ड हो, देशको ठुलो सम्पत्ति हो, त्यो सम्पत्ति नै आज सबै बाहिर छ, जुन लेबर काम गर्ने पनि सबै लेबर पनि हाम्रो यहाँ कृषि गरे कति धेरै यहीँ नै अन्न आदि हुन्थ्यो, सबैले स्वास्थ्यमा खान पाइन्थ्यो, यहीँ आफ्ना स्वास्नी छोराछोरी आमा बुवासँग आफ्ना परिवारसँग आफ्नो बसेमा, विदेशमा गएर कमाउने पैसामा आधा पैसा मात्रै हाम्रो यहाँ तलब पाउने हो भने कुनै पनि नेपाली बाहिर जाँदैन, त्यहाँ पनि त गएर आफ्नो खर्च पनि त टार्नु पर्यो, जाँदाखेरि चाहिँ कति ऋण धन गरेर गएको छ तिर्नु पर्यो, सही सलामत फर्केर आए त कमाएर ल्याउलान् तिर्लान् पनि, कति त अब अहिले हामी पहिला अब महिलाहरू मलामी जाने चलन थिएन, अहिले चाहिँ हामी अब हाम्रो संस्था जुन ओबिसी कल्याणी केन्द्र संस्थाबाट चाहिँ विभिन्न भक्तजनहरूको निधन हुँदा अन्त्य हुँदाखेरि हामी सबै चाहिँ हामी पशुपतिमा जान्छौँ, पशुपतिमा जाँदाखेरि जहिले पनि त्यहाँ पशुपति जाँदाखेरि दुईवटा तिनवटा बक्सा चाहिँ विदेशबाट प्याक भएर आएका हुन्छन्, मान्छे अलाप र बिलाप रोइराखेको छ, अब आफ्नो घरको मान्छे पनि उहाँ कुन दुर्घटनामा पर्यो, के आपत विपद पर्यो, कसरी उहाँ मर्यो, अनि बक्सामा प्याक भए आए, यहाँ गएको ऋण त्यसै छ, अनि उतातिर चाहिँ उता बच्चालाई आमा गएको भए
बच्चा टुरो भयो आमाको टुरो भयो बाउ गएको भयो बाउ बिते बाउ टुरो भयो होइन बच्चा टुरा भए कसैको छोरछोरी पठाएछ छोरछोरी बिते आमा बाउलाई छोरछोरीको भन्दा ठुलो चोट र घात कसैको पनि हुँदैन भने त्यसरी बक्सामा प्याक भएर आउँदा गएको ऋण तिर्नु उता तिर्छ छोराले ल्याएर कमाएर तिरौँला भन्ने उतातिर त्यो वेदना त्यहाँनिर छ उता छोरो छैन उता कसैको दुला छैन कसैको दुलै छैन कसैको छोराछोरी छैन यस्तो यो यो मर्मदायक यो पीडा हामी होल नेपालीले कति सहनु कहिलेसम्म सहनु भनेको यसको अन्त हुनु पर्यो यसको अन्त हुनु ठिक छ तपाईँले उठाएको कुरा अत्यन्त मार्मिक छ र सबै हाम्रा दर्शकहरू जतिले अहिले हेरिराख्नु भएको छ जसले सामाजिक सञ्जालबाट आज विश्वभरि हेरिराख्नु भएको छ रोजगारमा विदेशी मुलुकमा बसेका जुन नागरिकहरूले हेरिराख्नु भएको छ उहाँहरू छिटोभन्दा छिटो नेपाल फर्किन चाहनुहुन्छ तर यो देशको सत्ताले यो देशको सरकारले त्यो व्यवस्था किन मिलाउन सकेको छैन यसको कारण चाहिँ के हो तपाईँको अध्ययनको निष्कर्षले के भन्छ मेरो अब हामीले यो राजनीतिक मैले अघि नै भनिसकेँ राजनीतिकतिर हामी कहिल्यै पनि प्रवेशै नगरेको मान्छे हामी भोट दिन पर्ने बेलामा चाहिँ अब एउटा मनले खाएको ठाउँमा भोट हालेर आउने अरू राजनीतिक कुरा केही थाहा नभए पहिले आएर अलिकति थाहा अलिकति थाहा पाउँदाखेरि देश चलाउनको लागि राजनेताहरूले विदेशबाट चाहिँ पैसा जुन देश चलाउनको लागि पैसा लिएर आउनुभयो पैसा लिएर आउँदाखेरि अर्काको पैसा त्यसै त पाइँदैन अनि उनीहरूको के शर्त छ त्यो शर्त विदेशीको शर्त मानेर भनेको जसको सीता खायो उसकै गीता भाग्नु पर्ने बाध्यता भयो हजुर त्यो बाध्यताले उहाँहरू फस्दै दलदलमा फस्दै ऊ अब उठ्न नसक्ने स्थितिमा टाउको उठाउन नसक्ने स्थितिमा सरकार पुगिसक्नु भएको छ तपाईँले भनेको कुरा यदि साँचो हो भने विदेशीको पैसा लिएर विदेशीकै सेवा गरेका छन् नेताहरूले यदि भने हामी यसबाट अब कसरी बाहिर आउने तपाईँले अभियान त चलाउनुहुन्छ खबरदारी त गर्नुहुन्छ अनुरोध त गर्नुहुन्छ दबाव पनि सिर्जना गर्नुहुन्छ होला तर राज्य सत्ताको नेतृत्व यो प्रकारको स्पिरिट भएका मान्छेले नगरेसम्म त देश त बन्दैन अब हामी कसरी बाहिर आउने त अब हामीले त अहिले त अभियान हो हामीले त भन्ने सरकारलाई नै सचेत गराउने हो तपाईँहरूले आफ्नै देशमा चाहिँ रोजीरोटी बन्द कल कारखाना खोल्नु पर्यो अरू उद्योगहरू खोल्नु पर्यो जडीबुटीहरूलाई देशमै औषधीकरण गरेर आफ्नो देशलाई पुगिकन बेचेर पैसा आयात गर्न पर्यो देश नेपाल हाम्रो सुन्दर विशाल देश नेपाल हाम्रो यत्रो पर्यटनलाई चाहिँ एउटा सुविधा दिनु पर्यो पर्यटनहरूलाई चाहिँ को सुरक्षा हुनु पर्यो आउने पर्यटनको सुरक्षा हुनु पर्यो र सुविधा दिनु पर्यो यो सुनको थालमा गरिब भनौँ भने सुनको थाल छ देश जतासुकै खनिज यहीँ जडीबुटी यहीँ जल यहीँ चाहिँ बिजुली निकालेर सारा कल कारखानाको चलाउन सक्ने यहीँबाट ऊ त्यहीँबाट हाम्रै नेपालका नदीहरू तल त्यहीँबाट बेचिएर गएका छन् उहाँ आफ्नो देशमा बिजुली निकाल्नु पर्यो कल कारखाना खोल्नु पर्यो सबैले चाहिँ खाना बनाएर खान सक्ने सबै कुरा यहाँ हुने यति धेरै हाम्रो आय स्रोत गर्न सक्ने यो देश अनि यहीँबाट जडीबुटी पठाए त्यहाँबाट म भित्रेर महँगो खाने यहीँबाट नदी बेचेर पठाए ती त्यहीँ बिजुली निकालेर त्यही बिजुली हामी फेरि महँगामा किन्ने यस्ता चिजहरू चाहिँ सबै हाम्रो देशमा नै सबै हाम्रो देशमा छ हाम्रै देशमा चाहिँ यसलाई व्यवस्थित गर्यो भने हामी पुरा समृद्ध नेपाल बेरोजगार वर्गको मुक्ति वैदिक सनातन धर्म सापेक्ष राष्ट्र हाम्रो यो सुन्दर यो देश यो सुनमा सुगन्ध हामीले यसलाई विश्वको नै माताजी भन्नुहुन्छ यो चाहिँ जति पनि हाम्रो पृथ्वीमा यो राज्य नेपाल देश नै विश्वको एउटा मणि संसारकै एउटा मणि संसारकै एउटा मणि विश्व माता कल्याणी माता विश्वको नै यो गुरु नेपाल चाहिँ विश्वको गुरु बनाउन सकिन्छ यसलाई बनाउन सकिन्छ भनेर तपाईँहरूले जस्तै दशकौँदेखि धेरै मान्छेले भनिरहेका छन् र प्रयास पनि गरिरहेका छन् तर भएको छैन नि त यहाँहरूले पनि प्रयास त गरिरहनु होला
तर निष्कर्षमा पुर्याउन त कसैले पनि सकेन नि अहिलेसम्म. सके छैन भनेर उनले एक बेला सकिएन भने अब पनि नसकिने हुँदैन. चुप लागेर बस्ने कुरा त आएन, धरेर बसेर चाहिँ त यो सकिने कुरा हुँदैन. यो कुरा चाहिँ मैले तपाईँलाई किन सोधिरहेको छु भने कति समयमा कति काम गर्न सकिन्छ र कति समयमा कहाँ पुग्ने भनेर तपाईँहरूसँग त्यो स्पष्ट मार्गचित्र छ कि छैन. राज्यलाई कति समयसम्म झकझकाउने, कति समय त्यसलाई खबरदारी गर्ने, कति समय गरेन भने यतिकै यो सधैँभरि त्यो झुलेर कति लेखतिर त्यो चौरीले घन्टी हल्लाइराखेको हुन्छ नि, कसैले सुन्या हुँदैन नि. त्यस्तै त्यो चौरीले घन्टी हल्लाए जस्तो जहिले खबरदारी मात्र गर्ने हो त्यस्तो हुँदैन हजुर. यो एकदम तीव्र गतिले चाहिँ सबै लागेर यो राष्ट्रवादी केन्द्र नेपाल हिँडेको छ र यो एकदमसित यो यो एक दुई वर्ष हामी गज गच्याउने हेर्ने जे गर्ने गर्ने. त्यस पछाडि भएन भने त्यसपछि के गर्नुपर्छ नयाँ योजना भन्छ भन्न खोज्नु भएको हजुर. यो सँगै म तपाईँलाई अर्को पनि जिज्ञासा राखौँ. नेपालीपन कार्यक्रममा हामी विमर्श गरिरहेका छौँ. नेपालीपन भन्नाले हाम्रो मौलिकता, नेपाली समाजको सांस्कृतिक वैभव, जो हाम्रो सांस्कृतिक सम्पत्ति छ, हाम्रो सदाचार, हाम्रो संस्कारभित्रको जो राम्रो पक्षहरू छ, ती कुराहरूमध्ये तपाईँले सम्झिनु पर्यो भने महत्त्वपूर्ण कुराहरू के सम्झिनुहुन्छ नेपालीपनका पहलुहरू गर्नुपर्ने होइन राम्रा पक्षहरू के हो राम्रो नेपालीपनको नेपालीपनका राम्रा पक्षहरू नेपालीपनको हाम्रो हाम्रो हिन्दू राष्ट्र के अरे हाम्रो हिन्दू धर्मभित्र हाम्रो जुन आमा खुवाउने औँसी बाउ खुवाउने औँसी अनि दिदी बहिनी बोलाउने तिज होइन अब दाजुभाइलाई त्यौहार कति राम्रो पक्ष छ अनि गुरु पूर्णिमा गुरुलाई मान्ने दिन विशेष अब एउटा पशु पन्छीदेखि लिएर कागलाई पनि मान्ने दिन हाम्रो पञ्चकमा कागलाई पनि मान्ने कुकुरलाई मान्ने गाईलाई मान्ने गोबर्धन गोबरलाई मान्ने भाइ पूजा मान्ने एक आपसमा हाम्रो एकदम एकजुट कस्तो आत्मीयता छ एकदम त्यो दाईलाई मा दाजुभाइलाई मान्ने स्पेसल दिन दिदीबहिनीलाई मान्ने स्पेसल दिन होइन सबै यस्तो यस्तो विभिन्न धेरै छ अब यो कुराहरू कति छन् कति छन् अब हाम्रा विभिन्न 365 दिनमा चाहिँ जनै पूर्णिमा यस्तो होइन शिवरात्रि तिजहरू भए पञ्चमी भए यस्ता विभिन्न विभिन्न देवताहरूलाई मान्ने पनि चाडपर्वहरू पनि एकदम स्पेसल स्पेसल र आफ्नो दिदीबहिनीलाई मान्ने पनि छ र हाम्रो फेरि आफ्नो आफ्नो जातमा आफ्नो आफ्नो संस्कार आफ्नो आफ्नो कल्चर आफ्नो आफ्नो वेशभूषा आफ्नो आफ्नो नाचगान आफ्नो आफ्नो भजन कीर्तन आफ्नो आफ्नो पूजा यज्ञ आदिहरू त्यस्तो त्यस्तो एकदमै अब भनेको यी पहलुहरू चाहिँ नेपालीपनका अमूल्य नीति हुन् भन्न खोज्नु भयो हजुर. तपाईँ एकजना धार्मिक व्यक्तित्व हजुर. धर्म भनेको यो भगवान्सँग जोडिएको कुरा हो होइन हाम्रो धर्मको भाषामा अध्यात्मको भाषा पनि भन्न मिल्ला खास गरी धर्मकै भाषा भनौँ. धार्मिक शब्द जसलाई हामीले भगवान भनेका छौँ नि जे शक्तिलाई हामीले भगवान भन्ने गर्छौँ त्यो भगवानको बारेमा चाहिँ तपाईँलाई कसरी थाहा भयो कि भगवानको शक्ति हुन्छ भन्ने कुरा तपाईँलाई कसरी थाहा भयो भगवानको शक्ति हुन्छ भन्ने कुरो त जल वायु तेज आकाश पृथ्वी चन्द्र सूर्य इन्द्र वायु होइन यी चाहिँ प्राकृतिक भए यो प्राकृतिकलाई पनि सञ्चालन गर्ने एको ब्रह्म द्वितीय नास्ति एउटा ईश्वर छ त्यो कसै सबैमा छ त्यो तपाईँले कसरी थाहा पाउनु भयो जस्तो प्रकृतिका विभिन्न पक्षहरू तपाईँले भन्नुभयो नि हजुर यो विभिन्न पक्षलाई निर्माण गर्ने त्यसलाई पनि सृष्टि गर्ने त्यसलाई पनि सञ्चालन गर्ने भगवान हो हजुर. तर त्यो भगवान हुन्छ यो प्रकृतिको पनि निर्माण गर्ने त्यो भगवान हुन्छ भन्ने चाहिँ कसरी थाहा पाउनु भयो त कसरी थाहा पाउनु त्यो त एउटा ध्यान साधना त्यो ध्यानबाट थाहा हुन्छ हजुर. त्यो मको होल बडी एउटा ध्यान नगर्नेलाई भगवानको बारेमा थाहा हुँदैन त्यो त अब पढेर थाहा हुन्छ जस्तो कुनै खानेकुरा भयो त्यो खानेकुरा खाएपछि मात्रै त्यो खानेकुराको टेस्ट आउँछ होइन फरक मान्छेको त्यो थाहा पाउने तरिका फरक होला हजुर. तर तपाईँको आफ्नै जीवनमा चाहिँ कसरी प्राप्त भयो मैले त्यो बुझ्न खोजेको ध्यानबाटै प्राप्त भयो या कसैको कुरा सुनेर प्राप्त भयो धार्मिक त हामी त्यो अब के अरे पहिलो क्लास नै घरमै भयो होइन भगवान्मा तपाईँले विश्वास गर्नुभयो पनि थियो धार्मिक परिवारबाट त्यो के का आधारमा तपाईँले विश्वास गर्नुभयो कि कसले तपाईँलाई विश्वास गर्न लगायो विश्वास गर्न लागे त त्यो जन्मैदेखिबाट त्यो जान्दैदेखि त आइयो भनेको परिवारको परिवारकै प्रभाव पर्यो जस्तो अब राजनीतिकमा सन्तानहरू
के अरे गांधी परिवार नेहरू परिवार में अब जन्मे इंदिरा गांधी तीन सिके परिवार सिके अहिलेसम्म उनीहरुको सन्तान उगर्दै छन्। त्यस्तै हाम्रो राजाको सन्तान अब राजा छोरो राजा सबै कुरा त्यसै जान्दै आउँछ नि राज्य कसरी चलाउने भनेर जान्दै आउँछ। तपाईले परिवार त्यस्तै जस्तो मैले पनि त्यो मैले जान्दै आएर मै चाहिँ को हुँ भन्ने कुरा चाहिँ मैले आफैले ध्यान तपाईले दुईटा कुरा खुलासा गरिसक्नु भयो यसमा मलाई लाग्छ लामो हामी जानु परेन। एउटा कुरा परिवारको संस्कारले तपाईलाई सिकायो हैन धार्मिक संस्कारले तपाईलाई भगवानको बारेमा थाहा दियो एउटा भने अर्को तपाईले ध्यान गर्नुभयो आफै भित्र पनि खोज्नुभयो दुईटा तरिकाले तपाई भगवानप्रतिको भरोसालाई बलियो बनाउनुभयो भरोसा गर्न थाल्नुभयो। अब तपाईं भगवानमा भरोसा गर्नुहुन्छ हैन भगवानको शक्ति हुन्छ भन्ने कुरा मान्नुहुन्छ तर भगवानको शक्ति हुन्छ भनेर भन्ने कुरा नमान्नेहरू पनि छन् ती नमान्नेहरू चाहिँ अज्ञानी हुन् कि मूर्ख हुन् नमान्नेहरूलाई चाहिँ एक त उनीहरूलाई त्यो संस्कार नमिलेको भनेको अज्ञानी हुन् भन्न मिल्छ अज्ञानी भन्ने अब के भन्ने त्यसलाई अज्ञानीलाई त क्षमा दिन मिल्छ हैन क्षमा दिन मिल्छ गल्ती गरे भने ज्ञानी बनाउन सकिन्छ ज्ञानी बनाउन सकिन्छ र ती ज्ञानै नभएकाहरूले जस्तो कहीँ त्यस्तो स्रोत नै भएन के भगवानको बारेमा सुन्नका लागि बुझ्नका लागि सामान्य जानकारी पाएर उसलाई विश्वास भएन खास कारण उसले भेटेन ध्यानतर्फ लाग्नुपर्छ भन्ने कोही गुरु माता पनि भेटेन त्यस्तो अवस्थामा कोही मान्छे आजीवन अज्ञानी रहिरहन्छ भगवानको बारेमा उसले थाहै पाउँदैन भने त्यो कुनै अपराध त हुँदैन नि त्यो मान्छे पनि त अमूल्य होला नि त त्यसको पनि त महत्त्व त्यतिकै होला नि त त्यो पनि त मानव हो उसलाई थाहा भएन संयोग त्यो भएन त्यो स्रोत पाएन उसले जसरी मान्छे जागिर नपाउँदा खल्तीमा पैसा नहोला पेसा नहुँदा खल्तीमा पैसा नहोला लगानी गर्ने पैसा नहुँदा पेसा नहोला पेसा नहुँदा पैसा नहोला होइन त्यस्तै उसले पनि त स्रोत पाएन ऊ भगवान्भन्दा बाहिरै जस्तो भयो नि त त्यो मान्छे महान हुन्छ कि हुँदैन माता जस्तै महान गुरु जस्तै महान हुन्छ कि हुँदैन उसले नपाएर त्यो हुँदाखेरि चाहिँ ऊ महान हो महानै हो त्यसको अर्थ माता गुरु भन्नु र एउटा भगवानको बारेमा जानकारी नपाएको मान्छे भन्नु जस्तो अब हजुर धनीले लाख रुपियाँ दान गर्छ भने गरिबले एक रुपियाँ दान गर्छ भने दान त गर्छ त्यो एक रुपियाँ दान गर्ने उसले त एक रुपियाँ थियो एक रुपियाँ गर्यो उसले त सयका सय प्रतिशत दान गर्यो उसले त एक लाख गर्नेले कयौँ पैसामा एक लाख गर्यो त्यस्तै जस्तो ऊ अज्ञानी उसले चाहिँ संस्कार पनि नपाएको कतैबाट चाहिँ सत्सङ पनि नपाएको घरको संस्कार पनि भएन र बाहिरी सत्सङ पनि उसलाई मिलेन मिलेन भने ऊ चाहिँ खाली रह्यो उनी पापी यताउति त्यो भएन ऊ भएन भने त्यो मान्छे पनि महान हो महान हो जस तपाईँको त्यो समानताको दृष्टिकोण मैले बुझ्न खोजेको दर्शकहरूलाई त्यो कुरा जानकारी गराउनु तपाईँले खुलासा गर्नुभयो तपाईँको समानताको दृष्टिकोण छ भन्ने कुरा त्यसबाट खुल्छ यो सँगै म अर्को तपाईँलाई जिज्ञासा राखौँ यो सृष्टि भगवानकै हो भन्न सक्छौँ हामी धार्मिक मान्छे अझ तपाईँले त नभन्ने कुरै भएन सबै मान्छे भगवानको सृष्टि हो ठिक छ सबै भगवानको सृष्टि भए दिदी र बहिनी एउटै कोखबाट जन्मिएका पनि एउटा मन्दिरमा पूजा गर्ने अर्को मन्दिरमा पूजा नगर्ने कसरी भयो दुवै भगवानको सृष्टि हो दुवै एउटै गर्भबाट आएको छ दुवै एउटै परिवारमा जन्मेको छ यस्तो कसरी हुन्छ त्यो मैले अघि नै भने नि त्यो कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि यो चाहिँ भगवानले किन छुट्याएको होला त्यो त्यो भगवानले छुट्याए उसको पनि एउटा पूर्व अहिले हामीले जे जति सुख पाएछौँ अब जे जति सबै कुरा जे जति पाइएको छ यो अहिले गरेका र अहिल्यै पाएको होइन अब हाम्रो धर्मशास्त्रले चाहिँ हिजोको खाएको भन्छ हिजो गरेको पुण्यको प्रतापले आज हामी यतिको छौँ हिजोको शुभ अशुभ कर्मको कारणले गर्दा आज चाहिँ दुःख पाएको हुन्छ भनेको हुन्छ पूर्वजन्मको चाहिँ उसको संस्कार उसको राम्रो कर्म नहुँदाखेरि एउटै जुम्ल्या अब दिदी बहिनी मात्रै कुरा भएन सँगै जन्मिएको जुम्ल्या पनि अब कोहीको एउटै अनुहार हुन्छ कोहीको अनुहारै फरक हुन्छ बानी बेहोरै फरक हुन्छ होइन तपाईँले जो पृथकताको कुरा गरिराख्नु भएको छ भगवानको सृष्टिमा जस्तो मान्छे फरक छन् फरक फरक मान्छेहरू छन् भगवानको सृष्टि चाहिँ हो तर फरक छन् त्यो गल्ती किन गर्यो भन्दा पूर्वजन्मको फल भन्नुभयो नि त्यो पूर्वजन्म पनि त भगवानले दिएको पूर्वजन्मको अशुभ अशुभ कर्मको फल उसले भोग्यो त्यो पूर्वजन्म चाहिँ भगवानले दिएको हुन्छ हुँदैन
त्यो पनि त भगवान्ले दिएको होला, पूर्व जन्ममा चाहिँ भगवान्ले किन त्यस्तो दिएको त त्यो मान्छेलाई? त्यस्तो कुरा त सोधेर त्यो ध्यानबाट प्राप्त हुँदैन, तपाईँ त गइरहनु भएको छ नि, त्यसको उत्तर मैले कोहीसँग नपाएर तपाईँलाई सोधेको हो। होइन, मसँग सोधे पनि त्यो कुरा मैले यो पुरै यो कुरा हजुरलाई म यसरी बुझाउन गाह्रो छ। तपाईँ त्यो ध्यान नै हुनुहुन्छ, अलिक खोज्दै हुनुहुन्छ, खोजी नै हुनुहुन्छ। त्यो परमात्माले जुन एकचोटि सर्व सबैलाई सृष्टि गर्यो, सृष्टि गर्दाखेरि त्यो आत्मा चाहिँ यो एउटा शरीर चलाउनेवाला जुन एउटा ज्योति जुन आत्मा छ, त्यो आत्माले यसको दिन बेला काल भने समय, त्यो काल समय पुगेपछि यो शरीरलाई छोडेर त्यो आत्मा गयो। अहिले गरेको शुभ अशुभ कर्मको फल सबै चाहिँ त्यो आत्मामा जुन रेकर्ड भयो, त्यसले गएर चाहिँ जुनी जुनी चाहिँ यही मानव चोला, अब हाम्रो हिन्दू शास्त्र अनुसार चाहिँ 84 लाख जुनी भनेको छ, 84 लाख जुनीमा यो मानव चोला, यो अमूल्य चोला, यो एक बारको जिन्दगी जुन पाएको हो, यसलाई चाहिँ एकदम सही सदुपयोग परमात्मामय बनाएर लैजानुपर्छ भन्ने जुन छ। यति बेला हामीले जुन राम्रो परोपकार दया क्षमा करुणा सबै हामीले सम्पूर्ण परमात्मामा श्रद्धा भक्ति प्रेम सबै प्राणीपट्टि चाहिँ एउटा आत्मीयता सद्भाव राखेर रा, हामीले जानुपर्छ र यही बेलामा गरेको जस्तो असारमा धान रोपे म पानीको पानी आएको मौका छोपेर जुन धान रोपिन्छ, असारमा रोपिन्छ, मङ्सिरमा बल्ल काट्न पाइन्छ भने जस्तो यो मानव चोला पाएको बेलामा पनि हामीले राम्रो गरेर गयौँ भने अनि सबै जुनी राम्रो हुन्छ भन्ने हाम्रो धर्मशास्त्रको एकदम मेन बुझाइ र भनाइ त्यही नै छ। त्यसैले नै चाहिँ हामीले राम्रो बुद्धि नराम्रो बुद्धि, दुःख पाउनु सुख पाउनु, कोही चाहिँ जहाँ गएर जन्मिने बित्तिकै त्यसलाई लपेट्ने कपडासम्म छैन, कसैको चाहिँ जन्मिने बित्तिकै चाहिँ उहाँ पुरै मखमल होइन पुरा कमला कमला चाहिने भन्दा पनि बढी उहाँ बच्चा जन्मिनलाई छ, यतातिर सारा उसको लागि सामान तयारी छ। मैले एउटा देखेँ, बच्चा जन्मियो चिया गरेर बच्चालाई लपेट्ने नै लुगा छैन। त्यति बेला मेरो भाउजूले चाहिँ आफ्नो घरबाट सबै लुगाहरू लिएर जानुभयो र सुत्केरीलाई पनि फेराइदिनु भयो। त्यो परमात्मा भन्नुहुन्छ नि तपाईँले, जेलाई जेलाई भगवान भन्नुहुन्छ नि, त्यो माटोमा त्यो एउटा जाडोमा ठिहीमा जन्मेको बच्चा जसलाई कपडा पनि छैन कि, माथिबाट भगवान्ले त्यो हेरिराख्ने चाहिँ कसरी होला? ऊ सम दृष्टि छ उसको, यही बेलामा कसैको लागि चाहिँ चाङमाथि चाङ लुगा बनाउने त्यही मैले अघि नै भनिसकेँ, यही मानव चोला उसले एकचोटि हामीले मानव चोला पायौँ, त्यो बेला पाउँदाखेरि गरेका शुभ स्वतन्त्र भयो मान्छे हजुर छोडियो। अहिले अहिले भगवान्ले हामीलाई राम्रो बने पनि हाम्रै हातमा छोड्नु, मन बनाउने काम हाम्रो होइन, सबै कुरा त अब सूर्यलाई सूर्यको किरणलाई पैसा तिर्नु परेको छैन, हावालाई पैसा तिर्नु परेको छैन, जमिनमा हिँडेको छ पैसा तिर्नु परेको छैन, प्रकृतिले दिने परमात्माले दिने सबलाई समान दिनुभएको छ नि, उसले दिने त समान दिएको छ, आकाश सबैको लागि छ, पृथ्वी सबैको लागि छ, जल सबैको लागि छ, यो वायु सबैको लागि छ, सूर्यको तेल सबैको लागि छ, चन्द्रमाको शीतलता शीत सबैको लागि छ होइन, भने त्यो ईश्वरले दिने सबै समान छ। दुःख पाएको सुख पाएको राम्रो बुद्धि नराम्रो बुद्धि हाम्रो मानव चोलामा हामीले मान्छेलाई स्वतन्त्र तहसम्म भगवान्ले अनि हामीलाई एउटा मन बनाउने काम मन हामीलाई छोड्नु भएको छ। हामी धार्मिक बन्ने कि चोर बन्ने कि ढाँगा बन्ने कि सज्जन बन्ने कि परोपकारी बन्ने कि राजनेता बन्ने कि किसान बन्ने कि व्यापारी बन्ने कि त्यो मन हामीलाई जिम्मा दिनुभएको छ। यसैमा जोडिहालौँ, जस्तो मान्छेको जन्म चाहिँ रहर हो कि बाध्यता हो? र मान्छेको जन्म भने यो अब तपाईँ आफ्नै कुरा गरौँ न, तपाईँको जन्म रहर हो कि बाध्यता हो? रहर पनि होइन बाध्यता पनि होइन। कसरी? यो प्रकृतिको नियम हो, प्रकृतिको नियमले बाबा महातारी स्त्री पुरुष हुनुभयो, उनको रक्तवृजेले हामी बन्यौँ होइन, हामीलाई जन्मिनु थियो, एउटा सन्तान राख्दै राख्दै जाने एउटा सृष्टिको क्रम हो यो, यो प्रकृतिको एउटा चलन भनौँ न, प्रकृतिको नियम, तपाईँकै शब्दमा प्रकृतिको नियम भयो होइन। तर मान्छेलाई छनौट गर्ने अधिकार भगवान्ले दिएको छ भन्नुभयो नि अघि, कुन पेसा गर्ने, चोर बन्ने कि साधु सन्त बन्ने कि गुरु बन्ने कि चेलो बन्ने कि, तपाईँले आफ्नो आमा त छान्न पाउनु भएन नि, बुबा त छान्न पाउनु भएन नि त,
दिदी बहिनी दाजु भाइ त छान्न पाउनु भएन नि तपाईले पेसा त छान्न पाउनु भयो हजुर आमा त छान्न पाउनु भएन त्यो त्यही त ईश्वरको त्यो चाहिँ हामीले कसको कोखबाट हामी आउने कुन आमा बाउको कुन सन्तान हुने कसको को आमा बाउ हुने त्यो चाहिँ त्यही प्रकृति त्यही यो कुरा फेरि पूर्व जन्मसँग जोड्नु पनि हुन्छ होला सायद उही त्यही निराकारकै निराकारकै खेल भनौँ नियम भनौँ यसलाई त्यसरी जान्छ त्यो अब यो सँगै म तपाईँलाई अर्को प्रसङ्गतर्फ लैजान्छु एकजना धार्मिक चिन्तक एकजना धार्मिक अभियन्ता अहिले पछिल्लो समयमा राष्ट्रियताको अभियानमा जोडिराखेको एकजना सक्रिय नेतृत्व यो हिसाबले नेपाली समाजमा महिलाहरूको अवस्थाको बारेमा तपाईँलाई जानकारी नहुने कुरै छैन धेरै कुरा तपाईँलाई जानकारी छ उमेरको अनुभवको हिसाबले पनि समाज अध्ययनको अनुभवको हिसाबले पनि तपाईँको अहिलेको सक्रियता र नेतृत्वको हिसाबले पनि तपाईँलाई नेपाली महिलाहरूको अवस्थाको बारेमा राम्रोसँग जानकारी छ तर मातृशक्ति जस्तो अमूल्य निधि भएको महिला जगतमाथिको अन्याय अत्याचार व्यभिचार शोषण सांस्कृतिक जुन प्रकारको एउटा उकुस मुकुस छ नेपाली समाजमा यो किन छ नेपाली समाजमा हाम्रो यो पनि पहिला के भयो भने हाम्रो दिदीबहिनीहरूलाई छोरीबेटीहरूलाई अनि जताभावी छोड्यो भने इज्जत बिजेत हुन्छ भन्ने हिसाबले एउटा चाहिँ संरक्षणमा पहिला बाबुआमाको संरक्षण भनेको राम्रैका लागि गरिएको राम्रैको लागि हजुर तर अहिले त बिग्रियो नि पहिला चाहिँ हाम्रो इज्जत बचाउनलाई हामी चाहिँ छाडा भएर नहिँडौँ यिनीहरूको सुस्वास्थ्य रहन् यिनीहरूको इज्जत राम्रो सलामत रहोस् भन्दै बाबुआमा दाजुभाइहरूले संरक्षण गर्दै ल्याउनु भयो त्यसपछि आएर हामीलाई पतिलाई जिम्मा लाग्यो पतिले हाम्रो इज्जत सम्पूर्ण पालन पोषणदेखि लिएर त्यसको जिम्मा लिनुभयो अब त्यतिको साथसाथमा कसैका अब त्यो पति भेदे बेलैमा जाँदा फेरि छोराहरूले त्यसको आमा दिदीबहिनीहरूको जिम्मा लिए अनि हाम्रो नै इज्जतको लागि चाहिँ जिम्मा लिएको थियो तर विडम्बना चाहिँ कहाँनेरि हुन गयो भने हाम्रो त्यसलाई चाहिँ एउटा मेन फेरि हाम्रो कमाइमै आयो अब त्यो कुरा त जिम्मामा मान्छेको अहङ्कार बढ्यो हजुर होइन होइन त्यो हाम्रो कमाइ अब जस्तो बिहा अब घरमा बसे पहिला माइतमा उनीहरूले संरक्षण गरे बिहादान भयो बिहादान पछि फेरि दुला कहाँ आइयो दुला कहाँ आउँदाखेरि अब जे जति पढेको छ उति बेला त अब घरको खेतीपाती यताउति सबै गर्ने हो अनि त्यसो गर्दै गर्दै हामी चाहिँ एउटा मेरो त छैन है मेरो श्रीमानले मलाई टोटल्ली फ्री मेरो छोराहरूले मेरो पहिला दाजु बुवा आमाहरूले गर्नुभयो दाजुहरूले गर्नुभयो त्यसपछि मेरो श्रीमानले तपाईँ स्वतन्त्र म एकदम मलाई स्वतन्त्र मेरो छोराहरूले सपोर्ट तर सबै स्वतन्त्र छैनन् सबै स्वतन्त्र छैनन् सबैलाई के भयो त भन्दाखेरि आफ्नो घरमा हुन त त्यो उसले गरेको काम छ नि बिहानदेखि त बेलुकासम्म महिलाहरू बिहानको 4 बजेदेखि त 6 बजेसम्म उठिसक्छन् अनि त्यति बेलादेखि त उसले बिहानदेखि त बेलुका सुत्ने बेलासम्म उसले जुन गरेको काम छ त्यो कामको चाहिँ पैसामा कन्भर्ट भएन त्यसलाई पैसामा चाहिँ तौलिएन भनेको महिलाले गरेको श्रमको गणना त्यसको गणना भएन दुलाले कमाएर लिएर आएको पैसाको चाहिँ तलबको अथवा व्यापार बन्द व्यापार जे गरेर पैसा आयो त्यो चाहिँ ऊ ठुलो मान्छे हामीले यसलाई छोटो बनाउँदाखेरि जस्तो महिलाहरूको श्रमको गणना भएन भन्न सक्छौँ हामी निर्धारित समयको किनारामा छौँ हजुर एकदम हाम्रो छलफल फेरि पनि अर्को श्रृङ्खलामा हुन सक्छ समयको किनारमा आइरहँदाखेरि नेपालीपन कार्यक्रम मार्फत तपाईँ यो राष्ट्रवादी वैदिक सनातन हिन्दू महासङ्घको अध्यक्ष हुनुको नाताले हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ एकदम छोटोमा म दर्शकहरूलाई के भन्छु भने महिला भएर पनि अब अहिले हामी त्यो बेलाको पीडित महिलाहरूभन्दा धेरै यता आइसकिएको छ र सबै महिलाहरूले एक दिन नारी दिवस बन्न मनाएर मात्रै हुँदैन एक दिन नारी दिवस मनाएर मात्रै हुँदैन आज यो अभियानले चाहिँ सबै महिलाहरू 51% महिलालाई लिने भन्नुभएको छ चन्द्रबहादुर सरले अध्यक्षज्यूले भनेको समानुपातिक सहभागिता हुनु उहाँहरूले पनि समय निकाल्नु पर्यो सबैले चाहिँ
आज यो देश यस्तो चाहिँ धर्मको कुरामा हरेक चिजको कुरामा एकदम यसरी चाहिँ दलदलमा फस्न लागेको बेलामा हामी दिदीबहिनी आमाहरू सबै उयो हाम्रो उमेर भयो हामी हामीलाई त ठिक घरैमा ठिकै छ हामी किन जाने त्यहाँ नमानिकन सबैले समय निकालेर अनि आउनु सबैजना यहाँले व्यस्तताको बिचमा नेपालीपुरको विमर्शका लागि स्टुडियोसम्म आएर महत्वपूर्ण विषयहरू जानकारी गराइदिनु भएको छ। यहाँको यो समय र संवादका लागि अरनको टेलिभिजन परिवारको तर्फबाट आभार व्यक्त गर्छौ। नेपालीपुरको अर्को कुनै श्रृङ्खलामा फेरि पनि संवाद गरौँला, आज चाहिँ सोटिन्छौ। हजुर नमस्ते। हजुर अरनको टेलिभिजनलाई धेरै धेरै धन्यवाद, हजुरहरूले समय दिनुभयो, हामीले पनि केही दुई वचन राख्ने मौका पायौँ, यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद पुरा टिमलाई नै। आदरणीय दर्शकहरू, हामीले आज नेपालीपनको सेरोफेरोमा धर्म संस्कृतिको बारेमा गहिरिने प्रयत्न गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो संवादमा रमा कार्की। रमा कार्की राष्ट्रवादी वैदिक सनातन हिन्दू महासङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँले नेतृत्व गरेको यो संस्थाले धार्मिक क्षेत्रका विभिन्न सकारात्मक पक्षहरूलाई प्रचार प्रसार गरिरहेको छ र धार्मिक व्यक्तित्वहरूको नेतृत्व पनि यो सङ्घले गरिरहेको छ। नेपाली समाजको सहिष्णुता, एकता, भातृत्व, मातृत्व र शान्तिको जुन पक्ष छ त्यो जीवन्त रहन सकोस्, नेपालीपनको विमर्श जारी छ। भोलि यसै समय अर्को विशिष्ट व्यक्तित्वको साथमा उपस्थित हुनेछौँ। आज चाहिँ यो विमर्शको श्रृङ्खलाबाट बिदा चाहन्छौँ। अरनीको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जिन्दगी हाम्रो दर्शन, मानव हाम्रो जाति, पृथ्वी हाम्रो घर, कार्यक्रम नेपालीपन।